आइतबार क्रान्तिकारी पत्रकार संघ दाङको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सबै दलहरूलाई संविधान कार्यान्वयनको साझा उद्देश्य बोकेर हिँड्न आग्रह समेत गर्नुभयो। उहाँले संविधान कार्यान्वयनका लागि एकता अपरिहार्य भएको भन्दै दलीय एकताका लागि अहिले भइरहेका प्रयास सकारात्मक बनिरहेको बताउनुभयो। अहिले हामी प्रमुख पार्टीहरू सरकारमा भएका र प्रतिपक्ष समेत मिलेर यसलाई सम्बोधन गर्ने प्रक्रिया धेरै अगाडि बढेको छ। म आशा गर्छु केही दिनभित्रै, सायद दुई चार दिनभित्रमै मधेस आन्दोलनको समस्या सम्बोधित हुन्छ र समाधान हुन्छ, नाकाबन्दीको समस्या पनि समाधान हुन्छ कूटनैतिक तवरबाट पनि, र त्यसो गर्दा हामी हाम्रो राष्ट्रको शिर नझुकाइकन हामी सबै सम्मानपूर्वक बाँच्ने अध्यक्ष दाहालले एकताबाटै संविधान कार्यान्वयन गरिने समेत प्रष्ट पार्नुभयो। मुलुकका विद्यमान समस्या तत्काल हट्ने विश्वास लिनुभएका दाहालले मधेस आन्दोलन र नाकाबन्दीको समस्या दुई चार दिनमै सकिने दावी समेत गर्नुभयो। उहाँले सबै मिलेर विद्यमान समस्या समाधान गर्ने प्रयास सार्थक बन्दै गइरहेकोले नाकाबन्दी र मधेस आन्दोलनको समस्या दुई चार दिनमै टुङ्गिने दावी गर्नुभयो।